नमस्कार। अर्थसंसार बहसमा स्वागत छ। म प्रकाश जोशी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग हामी देशको समग्र अर्थतन्त्रबारे चर्चा गर्नेछौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद छ। नमस्कार। वर्तमान समयमा देशको अर्थतन्त्र, त्यसमा पनि खास गरी जसरी नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको निलम्बन भएको छ, यो बारेमा यहाँको धारणा के छ? अब यो के हुन्छ भने अहिले अर्थतन्त्र, विश्वकै अर्थतन्त्र अनिश्चिततातर्फ गएको छ। विश्वको कुनै पनि अर्थशास्त्रीले अब वर्ष दिनपछि के होला भनेर निश्चितका साथ भनिहाल्न सक्ने स्थिति छैन। अर्थशास्त्र अर्थ राजनीतिमा परिणत भएको छ। त्यो कतिपय वस्तुहरू, त्यो जस्तो तेलकै कुरा गरौँ, तेल चाहिँ त्यो ट्रेडिङ गुड्स मात्रै होइन, त्यो पोलिटिकल गुड्स भयो। त्यसले विश्व अर्थ राजनीतिलाई प्रभावित गरिरहेछ। त्यस्तै गरी पानीको कुरो पनि विश्वमा त्यसरी हुँदै जाँदैछ। र अहिले कतिपय देशहरूमा वार पनि छ। अब फाइनान्सियल वार पनि सुरु भएको छ, वित्त वार होइन। एक अर्कालाई प्रतिबन्ध लाउने, विनिमयमा व्यापारमा प्रतिबन्ध लाउने काम भएको छ। यो बेलामा अब हामीलाई स्वाभाविक ढङ्गले हामी परनिर्भर भएको कारणले गर्दा अझ बढी प्रभावित हुने स्वाभाविक हो। हामी कहाँ पनि मूल्य वृद्धि भएको छ, आयात उच्च दरले बढेर गएको छ, व्यापार घाटा उच्च दरले बढेर गएको छ, र अर्थतन्त्र सङ्कट उन्मुख भएको छ। अर्थतन्त्रमा चुनौतीहरू थपिएका छन्। जनजीवन अलिकति त्रस्त के हुने हो भन्ने भएको छ। यो बेलामा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क, अन्य निकायहरू एकदम मिलेर एउटै लक्ष्यका साथ यो सङ्कटबाट देशलाई कसरी बाहिर निकाल्ने भनेर काम गर्नुपर्ने बेलामा अब एउटा नेतृत्वले अर्को नेतृत्व चिज सहज ढङ्गले काम नगर्ने र साथसाथै चाहिँ नि नेतृत्वले काम नगर्ने र साथसाथै चाहिँ अर्को के गरिदिने भनेदेखि तपाईँको त्यो पदबाट मुक्त गरिदिने अथवा निलम्बन गर्ने जस्ता कुराहरूले के गर्छ भने यसलाई बिथोल्छ, हामीलाई सङ्कट समाधानतर्फ लैजाँदैन। त्यस कारणले यो कुरा यो राज्यमा बस्ने जिम्मेवार निकायहरूले ख्याल गर्नुपर्छ। यद्यपि राजनीतिक दलहरूको के भने पछिल्ला दिनहरूमा कुनै जिम्मेवार ठाउँमा नियुक्ति गर्दाखेरि योग्यता क्षमता भन्दा पनि तपाईँको मेरो व्यक्ति त्यहाँ उसले आर्थिक लाभ कति दिन्छ, पैसा कति खर्च गर्छ, आफ्नो नातेदार हो कि होइन, र चाहिँ आफ्नो वरिपरि घुम्ने व्यक्ति हो कि होइन, निकटतम हो कि होइन भनेर नियुक्ति गर्ने प्रचलन बढेको छ। त्यही कारणले होला अब त्यो यो चाहिँ नि गभर्नरको सन्दर्भमा राजनीतिक कुरा हो त्यो हो। तर त्यो राजनीतिक कुरा भए पनि अहिले चाहिँ त्यही व्यक्तिसित काम लिनुपर्छ र यो बेला चलाउने कुरालाई चाहिँ मैले त्यति सहज मान्दिनँ, त्यति चाहिँ नि सकारात्मक मान्दिनँ र यसले चाहिँ हामीलाई समस्या समाधान गर्नलाई बाटो देखाउँदैन। यहाँले समयको कुरा बताउनुभयो। अहिलेको यो विश्वव्यापी रूपमा अर्थतन्त्र सङ्कटमा परिरहेको अवस्थामा यस्तो गर्नु हुँदैन थियो भनेर। अर्कोतिर जो अर्थ मन्त्रालयले आरोप लगाएको छ, खास गरी गभर्नरले आर्थिक हिनामिना गरेको, त्यस्तै किसिमले उहाँले सूचना चुहाएको भन्ने, त्यो आरोपको आधारमा निलम्बन गर्नु चाहिँ कतिको उचित हो? हेर्नुहोस्, अब यो कुरा चाहिँ उहाँहरूले अब बाहिर प्रमाणित भएर आएको कुरा होइन। त्यस कारण यो कुरामा कसले के भन्यो, कति चुहावट भयो भन्ने कुरा, के चाहिँ भ्रष्टाचार भयो भन्ने कुरा उहाँहरूले जान्ने कुरा हो। र यसमा पनि हामीले किन बोल्दैनौँ भने यो त्यो सम्बन्धी हेर्ने निकाय छ नि त। अस्ति दुरुपयोग अनुसन्धान आयोग छ, अर्थ मन्त्रालयले नै कतिपय कुराहरूमा त्यहाँनिर चाहिँ नि हेर्न सक्दछ होइन। त्यहाँ माथि त्यो यो उहाँहरूका व्यक्तिगत इगोका कुरामा हामी प्रवेश गर्नु उपयुक्त हुँदैन। हामीले त अर्थतन्त्रको अवस्थाको सन्दर्भमा, यसको व्यवस्थापनको सन्दर्भमा, यसमा व्यवस्थापनका चुनौतीको सन्दर्भमा, त्यसका समाधानको सन्दर्भमा छलफल गर्न उपयुक्त हुन्छ। हामी जस्तो प्रोफेसनल मान्छेहरूले, अर्थशास्त्रका विद्यार्थीहरूले, प्लानिङका विद्यार्थीहरूले, मुद्राका विद्यार्थी, अर्थ राजनीतिका विद्यार्थीहरू हामी व्यक्तिको आक्षेपमा कसले के भन्यो उहाँहरूको
आन्तरिक चाहिँ नि कुरो हो, त्यसमा चाहिँ मलाई त्यति सरोकार छैन। यसैसँग सम्बन्धित कुरा चाहिँ हिजो मात्रै एउटा कार्यक्रममा उहाँहरूले खास गरी देशको अर्थतन्त्रलाई हेर्ने दृष्टिकोणमा फरक फरक किसिमको धारणा राख्नु भएको थियो निलम्बन हुनुभन्दा पहिलाको अवस्थामा। एउटाले चाहिँ हाम्रो अर्थतन्त्र श्रीलङ्काको दिशामा छ भनेर भन्नुभएको थियो, अर्कोले चाहिँ होइन हामी त्यो दिशामा छैनौँ, भरम छर्ने काम गर्नु हुँदैन भनेर। यहाँले जो समयको कुरा उठाउनु भयो त्यहीसँग सम्बन्धित भएर धेरैले जोडिरहेको अर्को कुरा चाहिँ यसरी समय कठिन भए पनि दुईवटा निकायबीच समन्वय छैन, कुनै विषयलाई हेर्ने दृष्टिकोणमा भिन्नता छ भनेपछि त्यस्तोमा त झन् अप्ठ्यारो पर्छ। त्यस्तो भन्दा त समान विचार भएको मान्छेलाई ल्याउनु राम्रो भनेर भनिरहेछन्, यसमा के भन्नुहुन्छ? विचार समान भन्नुभन्दा पनि अवस्थिति के छ, अहिलेको अवस्था के छ, अहिलेको तथ्यले के भन्छ, अन्तर्राष्ट्रिय वातावरण के छ, हाम्रो चाहिँ नि आर्थिक अवस्थाहरू के छन्, सूचकहरूले के भन्छ, त्यो आधारमा हिँड्ने हो। व्यक्तिगत विचारले काम गर्दैन। यहाँ विचारले भन्दा विचार भनेको राजनीतिक विचार होला, तपाईँले मत कतै हाल राख्नु होला, भोलि गएर निर्वाचनमा उठ्ने पनि अधिकार होला, त्यो जागिरी छोडेर जाने अथवा पोलिटिकल छ भने आफ्नो चाहिँ गरेर, तर त्यो फरक कुरा हो। त्यस कारणले गर्दा यस्तो बेलामा त जो छ ती सम्बन्धित जिम्मेवार निकायहरूको बिचमा घनीभूत रूपमा छलफल हुने, अन्तर्क्रिया हुने, विषयको चाहिँ नि गुदी समात्ने, त्यो गुदीभित्र पसेर चाहिँ समस्या के हो त्यसको डायग्नोसिस गर्ने र त्यो आधारमा चाहिँ उपचार के हो भनेर त्यो खोज्ने र बाहिर आउँदाखेरि एउटै मत ल्याउने, जनतालाई चाहिँ नि भ्रममा नराख्ने र चाहिँ त भ्रमित नराख्ने जनतालाई। र जनता अहिले एक ढिङ्गले अलि त्रसित पनि छ, मनमा अलिकति स्ट्रेस पनि छ, मानसिकता त्यो अहिले हाम्रो छिमेकी चाहिँ नि देश भनौँ न, हाम्रो साउथ एसियाकै देश श्रीलङ्कामा भएको जुन चाहिँ नि राजनीतिक उथलपुथल, आर्थिक र मानवीय सङ्कट को कारणले गर्दा हामी पनि अब त्यो त अझ मध्यम आय भएको दक्षिण एसियाको राम्रो देश हो नि त्यो त होइन, हाम्रो भन्दा करिब चाहिँ नि 4 गुणाले बढी चाहिँ आर्थिक चाहिँ नि आय भएको त्यस्तो खालको देश हो। तर त्यस्तो देश पनि यति चाँडै ध्वस्त हुँदो रहेछ, यति चाँडै त्यस्तो सङ्कट आउँदो रहेछ। त्यस कारण हाम्रो जस्तो देश, हाम्रो चाहिँ नि जनसङ्ख्या भन्दा पनि आर्थिक विषयहरूको दृष्टिकोणले सूचकहरू चाहिँ नि एकदम ओह्रालो लागेको देश, फेरि हाम्रो चाहिँ आर्थिक वृद्धि पनि कम भएको, चाहिँ नि सम्पन्नता पनि कम भएको देशमा चाहिँ झन् चाँडो सङ्कट आउने हो कि अझ हामी पनि त्यतैतिर फस्न लाग्यो हो कि भनेर मान्छेमा त्यो स्ट्रेस छ, त्यो खालको चिन्ता छ। त्यो कुरा चाहिँ तपाईँले हिजो केही 1 हप्ता अगाडि यो पेट्रोलियम पदार्थको चाहिँ जोडिएका व्यवसायीहरूले त्यो ढुवानीमा अवरोध गरिदिँदाखेरि, वितरणमा अवरोध गरिदिँदाखेरि जबकि हामीसित स्टक थियो, तर त्यो कुरा जनताले स्पष्ट बुझ्न नपाएको हुनाले त्यस्तै हुन लाग्यो कि 2 दिनलाई भने नि 1 महिनालाई भने ग्यास लिइहालौँ अथवा 7 दिनलाई भने नि तेल लिइहालौँ भनेर जस्तो भिड त्यहाँ देखियो नि, त्यसको के सङ्केत हो भने जनतामा अलिकति चिन्ता छ भन्ने भएपछि त्यो चिन्ता दूर गराउनेपट्टि चाहिँ मिलेर पो काम गर्नुपर्छ। त 3टा सरकार भनेको त नेपाल सरकारको एउटै भ्यू आउनु पर्यो नि। आउँदाखेरि तपाईँ हामीले बाहिर बोल्ने भएका व्यक्तिहरूको चाहिँ नि फरक कुरा हुन्छ होइन, तर यो उसको त एउटै हुनु पर्यो नि है। त्यस कारणले गर्दा त्यो निकायहरूको चाहिँ उता एउटै भ्यू हुनु पर्यो। त्यस कारणले गर्दाखेरि पनि चाहिँ के हुन्छ भने यो यस्ता निकायहरूको बिचमा समन्वय, सहकार्य र एकअर्काको स्वास्तित्वलाई स्वीकार्ने, एकअर्काको अधिकारलाई सम्मान गर्ने काम भयो भने जनतामा भ्रम हुँदैन, काम नतिजा दिने गरी कामहरू गर्न सकिन्छ। त्यसो नहुँदाखेरि के हुन्छ भने एकातिर जनतालाई राम्रो मेसेज पनि जाँदैन अनि सङ्कटलाई मोचन गर्न पनि सकिँदैन। यही निलम्बनको नै कुरालाई लिएर देशमा राजनीति पनि सुरु भइसकेको छ। गठबन्धनले चाहिँ अरू गुण दोष नहेरिकन निलम्बन ठिक हो भन्ने किसिमले वकालत गरिरहेको छ भनेपछि प्रतिपक्षी एमाले चाहिँ जसरी उहाँहरूले गभर्नरलाई आफ्नो कार्यकालमा नियुक्त गर्नुभएको थियो, आफ्नो कार्यकालमा नियुक्त गरेको गभर्नरलाई हटाएको एक किसिमको रोष भनौँ कि त्यसप्रतिको असन्तुष्टि भनौँ, उहाँहरूले चाहिँ यो एकदम गलत छ, हट्नुपर्ने अर्थमन्त्रीले थियो, हटाइयो गभर्नरलाई भनेर भन्दै हुनुहुन्छ। यसरी राजनीतिक दलहरूले अर्थतन्त्र सङ्कटमा रहेको बेलामा यसरी आरोप प्रत्यारोपमा उत्रिनु, राजनीति गर्नु, यो बारेमा चाहिँ के भन्नुहुन्छ? होइन, मैले अलिकति सङ्केत गरिसकेँ, यहाँलाई अघि भनिसकेँ।
अब यो कुराहरू के हुन्छ भने उहाँहरूले कसलाई के भनिराख्नु भएको छ, आफूलाई कसरी डिफेन्स गरिराख्नु भएको छ उहाँहरूको कुरा हो। मैले त त्यति मात्रै भन्छु कि दुईटा कुरा भन्छु। नेपालको राजनीतिक दलहरूले आफू सरकारमा गइसकेपछि व्यक्तिलाई जिम्मेवार ठाउँमा नियुक्ति गर्ने सन्दर्भमा एकदम निष्पक्ष ढङ्गले योग्य व्यक्ति, क्षमतावान व्यक्ति, हिजो कुनै चाहिँ विवादमा नपरेको व्यक्ति ल्याउने सन्दर्भमा काम गर्न सक्नु भएको छैन। उहाँहरूले तीनटा मापदण्ड, सामान्यतया तीनटा मापदण्डलाई बढी जोड दिएको छ। चाहिँ नि त्यो आर्थिक लाभको कति कुरा हुनसक्छ र दोस्रो कुरा चाहिँ पार्टीलाई अथवा व्यक्तिलाई आर्थिक लाभ पुर्याउने कुरा, दोस्रो कुरा चाहिँ आफ्नो नातेदारमा पर्छ कि पर्दैन, र तेस्रो चाहिँ आफू वरिपरि घुम्ने व्यक्ति हो कि होइन भनेर योग्यता क्षमता कुनैले पनि नहेरेको अवस्थामा हिजोका सरकारका नियुक्ति पनि उस्तै चरित्र खान्छ, अहिले पनि मोटामोटी उस्तै चरित्र छ भनेपछि, तर त्यसै गरेर नियुक्ति भएको भए पनि अहिले चाहिँ यो सङ्कटको बेलामा मेलमिलाप आवश्यक हुन्छ, सङ्कटको बेलामा सहकार्यको आवश्यकता हुन्छ। त्यो कुरालाई ख्याल गरेर त्यो अहिले चाहिँ नि निलम्बन गर्ने पक्षले पनि यो बेला ठिक छैन, कुनै बेला आयो भने उपयुक्त ढङ्गले त्यसलाई डिल गरौँला भनेर बस्नु पर्दथ्यो। यो बेलामा चाहिँ तपाईँको के हुन्छ भने आर्थिक नीति र वित्त नीतिले लिएका लक्ष्यहरू हासिल गर्नलाई मौद्रिक नीतिले काम गर्छ, त्यसले सपोर्ट गर्ने हो। तर तपाईँले चाहिँ नि आर्थिक नीतिलाई चाहिँ नि कार्यान्वयन गर्नलाई सहजीकरण गरिदिने संस्था, मौद्रिक नीतिको माध्यमबाट सहजीकरण गरिदिने संस्था नेपाल राष्ट्र बैंककै नेतृत्वलाई चलाउनु उपयुक्त होइन अहिले। अब यसमा मेरो चाहिँ भनाइ के छ भने पहिले पनि भनिराखेको हो, नेपाल संघीयतामा गइसक्यो देश, संघीयतामा गइसकेपछि नेपाल राष्ट्र बैंकको संरचना, केन्द्रीय बैंकको संरचना एकीकृत हिजोको अवस्थाभन्दा अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ र नेपाल राष्ट्र बैंकलाई थप स्वायत्तता दिनुपर्दछ। र विश्वमा सङ्घीय देशहरूमा विश्वमा सामान्यतः दुईटा मोडेल छन्। एउटा चाहिँ फेड मोडेल भन्छ, फेडरल रिजर्भ बैंक अफ अमेरिकाको मोडेल होइन, त्यहाँ चाहिँ अचाक्लै स्वायत्तता छ त्यहाँको त्यहाँको केन्द्रीय बैंक फेडरल रिजर्भ बैंकलाई, राष्ट्रपतिले भनेको कुरा पनि उसले टेर्नुपर्छ भन्ने छैन स्वायत्तता। भारतमा रिजर्भ बैंक अफ इन्डिया छ, ऊ चाहिँ त्यति चाहिँ स्वायत्त छैन, तर हाम्रोभन्दा बढी स्वायत्त छ। र त्यसमध्ये मोनिटरी सम्बन्धी काम गर्दा उसले कति गर्ने, क्रेडिट पोलिसीको काम कति स्वायत्तता राखेर गर्ने, र ब्याङ्किङ म्यानेजमेन्टको काम कुन तहमा सङ्घीय सरकारहरूको बिचमा कहाँनेरि बाँडफाँड गर्ने भन्ने कुराको स्पष्ट कानुन बनाएर अहिलेको नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको व्यवस्थापनलाई सङ्घीयता अनुरूप बनाउनु पर्ने थियो। त्यो चाहिँ बन्न नसकेको कारणले गर्दा पनि अहिले यो समस्या आएको। हामीले अलि अघि पनि चर्चा गऱ्यौँ श्रीलङ्काको अर्थतन्त्रको बारेमा। धेरैले सशङ्कित पनि छन् श्रीलङ्काको अवस्था जस्तै हाम्रो अवस्था आउने हो कि भनेर। खासमा श्रीलङ्कामा भएको चाहिँ के हो र हामी त्यसको कति निकट छौँ, के हामी पनि त्यही अवस्थामा पुग्न सक्छौँ? अब त्यसको लागि तपाईँको प्रश्नको लागि दुईटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। श्रीलङ्काको अर्थचरित्र कस्तो हो, त्यो अर्थचरित्र अर्थतन्त्रको चरित्रमा हामीसित के समानता छ, हामीसित समानता केमा समानता छैन, एक। दोस्रो कुरा राजनीतिक संरचना र राजनीतिमा निर्णय गर्दाखेरिको राजनीतिक नेतृत्वले देखाउने क्षमताको सन्दर्भमा पनि हामीले दुई ठाउँमा हेरेर गर्छौँ। अब राजनीतिक क्षमता देखाउने कुरामा चाहिँ राजनीतिक निर्णय गर्ने कुरामा, अर्थ राजनीतिको विषयमा निर्णय गर्ने विषयमा, देशको साधन र स्रोतको सन्दर्भमा निर्णय गर्ने विषयमा चाहिँ त्यहाँ पनि यहाँ पनि एउटा मिल्दोजुल्दो चरित्र के छ भन्दा अध्ययन नगर्ने, हसुवामा आफ्नो नजिकको मान्छेले भन्या भरमा लहरमा निर्णय गरिदिने बानी हामी कहाँ पनि छ। त्यहाँ पनि त्यस्तै गरे हुनाले केही निर्णयहरू जस्तो पूर्वाधार निर्माणको विषयहरू, त्यहाँ चाहिँ ठुला संरचना निर्माण गर्ने कुरा आयो, तर त्यो संरचना निर्माण गरिसकेपछि बन्दरगाह, रोड आदि बनाउने चाहिँ नि यातायातका ठुला संरचनाहरू बनाउने सन्दर्भमा त्यो योजना बनिसकेपछि त्यो योजनाले आर्थिक प्रतिफल कति दिन्छ,
सामाजिक प्रतिफल कति दिन्छ, वित्तीय प्रतिफल कति दिन्छ। वित्तीय प्रतिफल भने चाहिँ पैसा कति दिन्छ त्यसले। आर्थिक प्रतिफल भनेको चाहिँ त्यसको कारणले उत्पादन कति बढाउन, अप्रत्यक्ष रूपमा सहयोग गर्ला, रोजगारी बढाउन कति सहयोग गर्ला, अर्थतन्त्रलाई कति टेवा पुर्याउला, एक्सपोर्ट गर्नलाई कति सहयोग पुर्याउला, इम्पोर्ट रोक्न कति सहयोग पुर्याउला भन्ने एउटा पाटो। तर त्यही परियोजनाले वित्तीय प्रतिफल चाहिँ 100 लगानी गरेमा कति फरक होला त वार्षिक रूपमा भनेर हेरेर अनि त्यसपछि अर्थतन्त्रले धान्ने, हाम्रो चाहिँ स्रोत र साधनले धान्ने अवस्थामा मात्रै त्यो गर्नुपर्ने, त्यस्तो नगरेको कारणले गर्दा त्यहाँ चाहिँ एउटा कुरा ठुलो कुरा के भयो भने त्यो एउटा गरे, त्यो काम एउटा भयो। अर्को चाहिँ राजस्वमा कर, यो खास गरी महामारीको समयमा करमा कटौती, मूल्य अवधि कर र अन्य करहरूमा कटौती गर्ने सन्दर्भमा नि राजस्व कटौती गर्दा ख्याल गरिएन। दोस्रो कुरा र तेस्रो कुरा चाहिँ के हो भने त्यहाँको कृषिको सन्दर्भमा कृषि उत्पादन गर्दा फर्टिलाइजर युज नगर्ने, अर्ग्यानिक उत्पादन गराउने भन्ने खालको निर्णय जस्तो गर्यो हसुवाभरले। त्यसको इम्प्याक्ट स्टडी नगरिकन यी 3टा मूल निर्णयहरूको कारणले गर्दा के भयो, देश डेफिसिटमा गयो, घाटामा गयो। किनभने अब संरचनाहरू निर्माण गर्नको लागि ऋण लियो विदेशबाट, त्यो ऋण कस्तोले अलि महँगो ऋण लियो, छोटो अवधिमा तिर्नुपर्ने लियो, सबरेन डेब्टहरू लियो, एक्जिम ब्याङ्क जस्ता ब्याङ्कहरूबाट, फाइनान्सियल इन्स्टिट्युसनहरूबाट, प्राइभेट इन्स्टिट्युसनहरूबाट लियो, त्यो चाँडै तिर्नु पर्यो। त्यस कारणले वैदेशिक मुद्राको सञ्चित घट्यो। अब पर्यटन चाहिँ नि, त्यहाँको पर्यटन भनेको चाहिँ नि 15-16% योगदान गर्छ कुल गार्हस्थ्य उत्पादनमा। त्यो पर्यटन त्यत्रो योगदान गर्ने कुरा त्यहाँ एउटा होटलमा हमला भयो 5-7 वर्ष अगाडि, त्यसपछि पर्यटन घट्यो गयो, महामारी भएपछि स्वाटै घट्यो, त्यो 16% जिरोमा गयो, त्यसले त्यहाँ आम्दानी भएन। अनि कृषि क्षेत्रमा त्यो अर्ग्यानिक उत्पादन मात्रै गराउने, फर्टिलाइजर युज नगर्ने भनेर भन्दाखेरि के भयो भने त्यसले चाहिँ चिया जस्तो कुराहरू उत्पादन गरेर बाहिर पठाइन्थ्यो, त्यो चाहिँ नि आदि घट्यो, अनि त्यसले वैदेशिक मुद्रा आएन। र त्यसपछि खाद्यान्न पनि बाहिरबाट किनेर ल्याउनु पर्ने भयो। यसले गर्दा के भयो भने वैदेशिक मुद्रामाथिको चाप पर्यो, आउने क्रम घट्यो, जाने क्रम बढ्दै गयो। र वैदेशिक ऋण पनि चाहिँ नि 2019 मा करिब 88% थियो, 45% थियो, 20 मा 88% भयो, 21 मा, 22 मा जाँदा त 104 बाट अहिले त 120-25% पुगिसक्यो। त्यसरी त्यहाँको चाहिँ अनि कृषिमा पर्यटनको आम्दानी, कृषिको आम्दानी, अब विप्रेषणको आम्दानीमा पनि त्यहाँ अलिकति असर पर्यो। यो कारणले गर्दा वैदेशिक मुद्राको सञ्चित घट्यो। अब त्यो कारणले त्यहाँ सङ्कट आयो होइन। अब हामी कहाँको चाहिँ अर्थचरित्र हेर्दाखेरि हाम्रो अर्थचरित्रमा ऋण जुन ल्याएको छ हाम्रो अहिलेसम्म पछिल्ला 4 वर्षमा बढ्या चाहिँ छ, त्यो अनुपात कुल गार्हस्थ्यको अनुपात बढ्या छ। कुल बजेटमा विनियोजन अंश हेर्दाखेरि वैदेशिक ऋणको मात्रा बढेको छ, तर खासै खर्च भएर आएको हिसाब गर्ने हो भने अहिलेसम्म त्यति डेन्जर भएको छैन, जोनमा पुगेको छैन त्यो। अब अहिले चाहिँ पहिला त 31-32 हुन्थ्यो, अहिले आएर 39-40 पुग्यो। त्यस कारणले त्योभन्दा धेरै फरक छ। अब त्यहाँ चाहिँ नि तत्कालै तिर्नुपर्ने ऋण चाहिँ नि 700 अर्ब 800 अर्ब छ, 7 अर्ब अमेरिकन डलर, 8 अर्ब अमेरिकन डलर छ, अर्ब अमेरिकन डलर, त्यो 2 अर्ब अमेरिकन डलर चाहिँ सञ्चित छ। त्यसले गर्दा चाहिनुपर्ने खाद्यान्न, स्वास्थ्य सामग्री, बिजुलीका कुरा, इन्धनका कुरा पनि खरिद गर्न नसक्ने अवस्था सिर्जना भयो र त्यहाँ त्यस्तो अवस्था भएको। हाम्रो चाहिँ अहिलेसम्म पनि अझै पनि अर्थ मन्त्रालयको सम्बन्धित व्यक्तिहरूसित कुरा गर्दा 6 महिनासम्म धान्य हामीसित छ चाहिँ भनेर भन्नुभएको छ। त्यस कारणले त्यहाँ उनीहरूभन्दा हामी चाहिँ अर्थतन्त्रको चरित्रले पनि त्यो एउटा चाहिँ वैदेशिक मुद्रा पनि कम छ, हामी कहाँ अहिले त्यति त्यो जोनमा पुगेको छैन, रेड जोनमा पुगेको छैन। अनि तपाईँको चाहिँ नि यो के भन्छ चाहिँ वैदेशिक ऋण पनि अलिक उनै कमै छ। र अर्को चाहिँ कृषि क्षेत्रको योगदान हाम्रो अर्थतन्त्रमा अझै पनि ठुलो छ, भनेको चाहिँ नि 25-26%, 27% छ। र इन्फर्मल इकोनोमी पनि हामीसित छ। त्यस कारणले त्यसले गर्दा हामीलाई अलिकति त्यही अहिले त्यहाँ पुर्याएको छैन। हाम्रो अर्थतन्त्रलाई तपाईँले 3 ढङ्गले बाँड्नुभयो भने
यो चाहिँ एउटा चाहिँ चारवटा जोनमा बाँड्नु भयो भने एउटा ग्रिन जोन भनेको बडा सफिस्टिकेटेड आरामको अर्थतन्त्र त हाम्रो कहिले छैन, कहिले के कम छ होइन। दोस्रो भयो ग्रे एरिया, ग्रे जोन भनेको अलिक ठिकै हाम्रो त्यो ठिकै चल्दै आएको हो। बरु चाहिँ हाम्रो 2007 सालभन्दा अगाडि हेऱ्यो भने विकसित त थिएन देश, तर चाहिँ हामी आत्मनिर्भर थियौँ। तर पछिका दिनमा हामीले अन्तर्निर्भरता बढाउने, विश्वलाई आफूले जोड्ने हिसाब लाँदा अचाक्लै परनिर्भर भयौँ। त्यस कारणले गर्दा 2008को आर्थिक सङ्कट हुँदा नेपाललाई धेरै फरक परेन, तर अहिलेको आर्थिक सङ्कटमा हामीले स्वाट छोयो हाल्यो हामीलाई। अब त्यस कारणले गर्दा त्यो दृष्टिकोणबाट हेर्ने हो भने हामी अहिले चाहिँ यो पहेँलो क्षेत्र भनौँ येल्लो जोनमा पुगेका छौँ। हामी ग्रे जोनबाट येल्लो जोनमा छौँ, येल्लो जोनको अन्तिम उतिर छौँ, रेड जोनमा पुगेका छैनौँ। तर सरकारका कामहरू यस्तै हुने। अब हामीले त्यो विदेश मुद्रा जाने कुरालाई नचाहिएका कुरामा विदेश मुद्रा जाने कुरालाई व्यवस्थापन गरेर नरोक्ने र विदेशी मुद्रा आउने स्रोतलाई नबढाउने, त्यहाँ भएका ती हर्डलहरू अवरोधहरूलाई नहटाउने र आउने पाइपलाई ठुलो नबनाउने हो भने चाहिँ हामी त्यो श्रीलङ्कामा भोलि जाँदैनौँ भन्ने चाहिँ होइन। तर आजकै दिनमा चाहिँ त्यो अवस्था आजकै भोलि दिनमा छैन। तर हामी कति बुद्धि पुर्याउँछौँ, हामी कति रणनीतिक ढङ्गले अगाडि बढ्छौँ, केही कुरा सहेर भने पनि हामी अर्थतन्त्रलाई कसरी जोगाउँछौँ। राजनीतिक हिसाबले अहिले सबै राजनीतिक दलहरू र यस्ता निकायहरू एक ठाउँमा बसेर छलफल गर्छौँ कि गर्दैनन्। हेर्नु, तपाईँहरूले यो चलाइराख्नु भएको छ, मिडियाले धेरै चलाएको छ, म धेरै ठाउँमा आफै पनि बोलेको छु। अनि केही सङ्घ संस्थाले चाहिँ यस्ता बसहरू चलाइदिएको छैन, बसहरू चलाइदिएको छ। अब तर सरकारले कन्सल्टेसनै गर्दैन, बरु सरकारका मन्त्रीहरूलाई सङ्घ संस्थाले बोलाएर सुनाएको छ। तर सरकारले चाहिँ न राष्ट्रिय योजना आयोगले बोलाउँछ, न नेपाल राष्ट्र ब्याङ्कले बोलाउँछ, न चाहिँ नि संसदीय समितिहरूले बोलाउँछन्, न चाहिँ नि तपाईँको अर्थ मन्त्रालयले। त्यस कारण अलि निस मार्या जस्तो केही भएको छैन भन्ने जस्तो छ। तर सरसर्ती हेर्दा त केही त भएको छ, अप्ठ्यारोमा त हामी परिसकेका छौँ। अब हामीले बजारमा जे भने किन्न त नपाउने स्थिति भइसक्यो, विदेश जानु पऱ्यो भने डलर थोरै पाउने भइसक्यौँ, ब्याङ्कमा जाने भने कर्जा नपाउने अवस्था भइसकेको छ भनेपछि हामी सङ्कट उन्मुक्त भइसक्यौँ नि। सरले जो यो डलर सञ्चितको कुरा गर्नुभयो र यसमा जो अनावश्यक वस्तुहरू छन्, अनावश्यक भन्दा पनि हामीलाई नहुने खालका होइनन् ती वस्तुहरू, नभए पनि हामी काम चलाउन सक्छौँ, त्यस्ता वस्तुहरूमा रोकावट ल्याउनुपर्छ भनेर भन्नुभयो। सरकारले केही हदसम्म रोकेको पनि छ, यो पर्याप्त छ या यसमा अझै काम गर्नुपर्ने अवस्था छ? हेर्नुहोस्, यो वैदेशिक मुद्राको सञ्चित घट्न लागेको 13 महिना अगाडि, पछाडि गएर गर्यो अलि चाँडो हत्ता झट्का दिन खोज्यो नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र यो के भन्छ उद्योग तथा वाणिज्य मन्त्रालय, यिनीहरू बसेर हाम्रो आयातको चाहिँ नि चरित्र, निर्यातको चरित्र, हाम्रो उपभोगको चरित्र हेरेर कुन वस्तु स्वास्थ्यको लागि चाहिने हो, कुन वस्तु अत्यावश्यक चाहिने कुरा हो, कुन वस्तु निर्माणको लागि चाहिने हो, कुन वस्तु उद्योगको लागि चाहिने हो, ती भन्दा बाहेकका वस्तुहरूको पैठारीलाई, आयातलाई क्रमशः न्यूनीकरण गर्ने काम उति बेलै बहस गरेर थालिसक्नु पर्थ्यो, रणनीति बनाइसक्नु पर्थ्यो। पछि 1.5-2 महिना अगाडिदेखि नै यो काम सुरु भयो। त्यसकारण यो काम गरेकै ढिलो भयो। अझै पनि के हुन्छ भने अझ त्यो वस्तुहरूको सूची राखेर एउटा एक्सर्साइज गर्नु पर्यो, होमवर्क गर्नु पर्यो, यो चाहिँ वस्तु हामीलाई चाहिँदैन। तर एउटा कुरा ख्याल राख्नुपर्छ, त्यति बेला हामीले यो चाहिँदैन भनेर रोक्न त रोकिदिन्छौँ आयातलाई, तर चाहिँ त्यही वस्तु अनधिकृत किसिमले त्यो खुला बाटोबाट लुकाइ छिपाई तस्करी गरेर देशमा चाहिँ आइराख्ने स्थिति भयो भने फेरि त्यसले अर्को साइड इफेक्ट गर्छ। त्यो कुरालाई पनि ख्याल गरेर त्यो नचाहिने कुरा, अहिले तपाईँले भन्नुभयो जस्तै शब्द मैले अलि फरक ढङ्गले प्रयोग गर्ने हो, जुन कुराको विकल्प छ भने त्यो कुरालाई कम गर्ने। जस्तो ग्यासकै भनौँ न, ग्यास हामी एलपिजी ग्यास चलाउँछौँ,
त्यो एलपिजी ग्यास चलाउँदाखेरि चाहिँ के छ भने अब त्यो त हामीले किनेर ल्याएको, डलरमै किनेर ल्याएको, त्यसलाई कसरी घटाउने भन्दा बिजुली चाहिँ एलपिजी ग्यासमा तपाईँको 600 चान्छु नि त सरकारले के भन्छ अनुदान दिएको छु एउटा सिलिन्डरमा भन्छ भने बिजुली चलाउँदा त्यही अनुदान त्यहाँ बिजुलीमा देऊ न, बुझ्नु होइन? बिजुलीमा अनुदान दिए हुन्न, कुरा बुझ्नु हो? यहाँले बिजुलीको मूल्य घटाइदेऊ अथवा बिजुलीमा कार्ड लगाइदेऊ, जसले बिजुली प्रयोग गर्छ उसलाई त्यो कार्डबाट त्यसैबाट नगद फिर्ता गरिदिउँ भोलि। कसले युनिट प्रति गर्ने त भन्दा नगद र त्यसो गऱ्यो भने एलपिजी ग्यास अनि त्यसमा एलपिजी सम्बन्धी चुलो जुन छ नि चलाउन इग्निसन विद्युतीय चुलोहरू ल्याउनलाई सहजीकरण गरिदिउँ, प्रयोग गराउनलाई। त्यस्तै अरू सिँचाइको क्षेत्रमा चाहिँ नि कतिपय छुट्टै दिइराखेका पनि छ, त्यसलाई अलिकति प्रवर्धन गरौँ। अनि डिजल पेट्रोललाई पनि जहाँ चाहिँ प्रयोग हुँदैन नगरे नि हुन्छ त्यो नगर्ने ठाउँमा विकल्प दिउँ, विद्युतीयपट्टि ढाल्नेपट्टि अब एक्सन प्लान बनाएर जाउँ, तत्कालै कहाँ गर्न सकिन्छ, के चाहिँ गर्न सकिन्छ, मोटरहरूलाई कन्भर्ट गर्न सकिन्छ भनेर अनुदान दिउँ। गऱ्यो भने के हुन्छ भने तपाईँको त्यो एलपिजी ग्यासको 80-90% चाहिँ नि विस्थापित गर्नु होला, पेट्रोलको पनि 5-10% विस्थापित होला, त्यो पेट्रोलमा डिजलमा इथानोल प्रयोग गर्न सकिएला, त्यो पनि गर्न सकिन्छ भने गरेर त्यो गर्ने एउटा। अर्को चाहिँ यहाँ पेट्रोलियम पदार्थ यहाँ महँगो भयो, सस्तो हामी कहाँ इन्डियामा महँगो भयो भनेर इन्डिया चोरी निकासी भयो भन्ने छ, त्यो कुरालाई कति चोरी निकासी भइरहेछ ख्याल गरेर यहाँ हामी भेहिकलको आधारमा पेट्रोल डिजल किन्ने हो नि त, भेहिकल नम्बर त छ नि हाम्रो, त्यो भेहिकल नम्बरको आधारमा इलेक्ट्रोनिक कार्ड दिने, त्यसको आधारमा किनेर त्यो कार्ड राखेर अनि भोलि महिनामा 2 महिनामा कति किने हो तपाईँले मैले कतिको त्यो आधारमा हामीलाई फिर्ता गरिदिने भनेपछि इन्डियनहरूले त कार्ड त पाउँदैन। सरले अहिले अनाधिकृत माध्यमबाट त्यही वस्तु देशमा भित्रिन सक्छ भन्ने कुरा गर्नुभयो। यो विषय धेरैले उठाइरहेको अवस्था छ। हामीले रोक्दाखेरि पनि ठुला वस्तुहरू बाहेक जो सडक माध्यमबाटै आउँछन् तिनीहरू बाहेक हाम्रो जो भारतसँग खुल्ला सिमाना छ त्यहाँबाट आउन सक्छन् र त्यो सबै कन्ट्रोल गर्न सक्ने संयन्त्र अहिले पनि सरकारसँग छैन, संयन्त्र कमजोर छ भन्ने किसिमको कुरा आइरहेछ र त्यसरी हामीले एकतिर चाहिँ तपाईको रोकावट लगाउने र औपचारिक माध्यमबाट त्यो कुरा नआउने, अर्कोतिर चाहिँ डलर बाहिरिरहने र अनाधिकृत रूपमा त्यस्ता वस्तुहरू भित्रिएर प्यारलल इकोनोमी खडा हुने भन्ने कुरा छ। यो चाहिँ कतिको खतरा हो र यसलाई कसरी व्यवस्थापन? त्यो सम्भावना हुनसक्छ। त्यस कारणले गर्दा त्यो के हुन्छ भन्दा त्यसले चाहिँ यता राजस्व पनि गुम्छ, तर अनधिकृत किसिमले त्यो यहाँ वैदेशिक मुद्रालाई हुन्डीको माध्यमबाट अथवा बजारबाट फरक ढङ्गले त्यसको हातमा पारेर त्यही मुद्रा प्रयोग गर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यो एकातिर राजस्व पनि गुम्छ, त्यो वस्तु आइ नै राख्छ, विदेशी मुद्रा फरक ढङ्गले गइरहेछ। त्यस कारण त्यस्तो खालको साइड इफेक्टलाई चाहिँ शून्य बनाउन नसके तापनि हाम्रा नेपाल सरकारका विभिन्न निकायहरू छन्, त्यसका है सुरक्षाको सम्बन्धी छ, इमिग्रेसन छ, त्यसपछि आएर भन्सार छ, क्वारेन्टाइन सम्बन्धीहरू छन् हैन, पुलिस प्रशासनमा पनि अब बोर्डर प्रशासन भनौँ अथवा आर्म फोर्स छ, काहीँ चाहिँ नि त्यो ढङ्गले हाम्रो आर्मलाई पनि प्रयोग गर्ने, आर्मीलाई पनि प्रयोग गर्ने, सेनालाई पनि त्यो सीमा हेरेर प्रयोग गर्न सकिएला, त्योहरू प्रयोग गर्ने र त्यो कुरालाई न्यूनीकरण गर्न चाहिँ सकिन्छ। न्यूनीकरण गर्नलाई सकिन्छ, शून्यमा झार्न नसकिएला, न्यूनीकरण गरियो भने पनि प्रभाव चाहिँ कम हुन्छ। हाम्रो वैदेशिक मुद्रा आर्जनको मुख्य स्रोत भनेको अहिले पनि रेमिटेन्स नै छ, तर पछिल्लो समयका तथ्याङ्कहरू हेर्दा र धेरै अर्थविदहरूको भनाइ सुन्दा पनि जति मात्रामा हाम्रो रेमिटेन्स भित्रिनु पर्ने थियो त्यति मात्रामा भित्रिरहेको छैन भन्ने कुरा आइरहेछ। यसमा चाहिँ जुन रेमिटेन्स औपचारिक माध्यमबाट खास गरी ब्याङ्किङ प्रणालीबाट ल्याउन सकिएको छैन यसलाई कसरी भित्र्याउने, त्यो सम्पूर्ण रेमिटेन्स जो देशभित्र आउनु पर्ने थियो र आइ पनि रहेछ त्यसलाई औपचारिक माध्यमबाट चाहिँ कसरी ल्याउने, के उपाय छ? त्यसमा सबभन्दा पहिला त नेपाल सरकारसित अहिले के तथ्याङ्क छैन भने विदेश गएका मान्छेको तथ्याङ्क सुन्यो भने कसैले 60 लाख भन्छ, कसैले 45 लाख भन्छ, एउटा निकायले 22 लाख भन्छ। तथ्याङ्क विभागले निकालेको अहिले चाहिँ जनगणना हेर्यो भने 22 लाख मानिस अनुपस्थित छ भनेर भन्छ। त्यो तथ्याङ्कहरूमा एकरूपता छैन। त्यो किन एकरूपता छैन भने सरकारसित एकीकृत खालको सूचना डाटा बेसै भएन। जस्तो मान्छे बाहिर गयो भने ऊ कति त फर्केको छ, बाहिर गएर वैदेशिक रोजगारमा गएर सधैँ उभ्याउनु त होइन,
5 वर्ष 3 वर्ष 10 वर्षमा फर्केको छ। कतिजना यहाँ फर्क्यो, फेरि फर्केर उता कति गयो, कतिजना चाहिँ त्यहाँबाट त्यहाँ चाहिँ दुर्घटना परेर अन्य भएर बितेर गए, कतिजना चाहिँ एउटा ठाउँमा गएको अब खाडी देशमा गएको युरोपतिर हिँडिदियो। त्यस्तो खालको मान्छेहरू कति हो त? त्यो आधारमा अहिले चाहिँ मलेसियामा अहिले खुद कति मान्छे बसेका छन् र खाडी देशहरूमा देशअनुसारै कति मान्छे बसेका छन्, ती देशमा गएका मान्छेहरूको कमाउने क्षमता कति हो, कुन क्वालिटीका मान्छे गएका छन् भन्ने कुराको तथ्याङ्क सरकारसित भइदिएको भए अनि ती कमाउने मान्छेहरूले कति कमाउँदा रहेछन्, मासिक औसत कति कमाउँदा रहेछन्, मतलब साउदी अरबकै भन्यो भने कति कमाउँदा रहेछन्, बहराइनको भन्यो भने कति कमाउँदा रहेछन् र त्यो कमाएको मध्येबाट उनीहरूले आफूले कति खर्च गर्छन् र यहाँ पठाउनु पर्ने कति हो, त्यही अनुसार आएको छ कि छैन त पैसा भनेर हेर्न चाहिँ नि एउटा चाहिँ त्यो तथ्याङ्क आवश्यक छ। त्यति भइसकेपछि अनि मात्रै तपाईँले कति आउनुपर्ने कति आयो भनेर त्यसपछि मात्रै भन्न सकिन्छ नि। कति बढी आयो कि घटी आयो भने पहिला त्यही कुरा छैन। यद्यपि हिजो आएकै आधारमा चाहिँ घट्यो भनेर हामीले भन्छौँ, घट्यो बढ्यो, हिजोको भन्दा घट्यो बढ्यो भनेको छौँ, त्यही आधार मात्रै लिएको। त्यो हिसाबले अहिले पछिल्लो दिनमा घट्ने अलि चाहिँ नि जुन बढ्ने क्रम घटेर आयो होइन, घटेर आयो। त्यसलाई अब बढाउनलाई यदि हामीले विचलनै भएको छ, प्रोपर च्यानलबाट आएको छैन भने त्यो कहाँ गयो त? त्यो हुन्डीबाट गएको कि अथवा त्यही नै सुन किन्न प्रयोग भयो कि सुन पो आयो कि यतातिर, अथवा अन्य ढङ्गले अनधिकृत किसिमले व्यापारमा लाग्यो कि अघि हामीले भने जस्तो त्यो पैसा नै अनधिकृत व्यापारमा हामीले जुनलाई नियन्त्रण गरेका छौँ ती वस्तु ल्याउनलाई प्रयोग भयो कि भन्ने कुराको चाहिँ खोजी गर्नुपर्छ। र खोजी गरिसकेपछि हुन्डीबाट यति मान्छेले चाहिँ नि पठाएको छ र सटैमा चाहिँ दिँदा त्यो हुन्डीमा लिने अथवा अन्य ढङ्गले प्रयोग गर्नेले $1 अमेरिकी बराबर 124 रुपियाँ दिएको छ। यहाँ 161 छ, म 124 रुपियाँ दिएको छु भनेको छ भने सरकारले 126 रुपियाँ किन नदिने तिनीहरूलाई? र उनीहरूलाई 126 दिन्छौँ, त्यसो भए तिमीलाई जोखिम पनि हुँदैन र राष्ट्रलाई पनि फाइदा हुन्छ। भोलि राष्ट्र जोखिममा पर्यो, अन्य देशको जस्तो सङ्कट आयो, खाद्यको सङ्कट आयो, किन्नै पाएन भने तिम्रो परिवारसित पैसा भएर के काम लाग्यो त? त्यस कारणले सरकारले बढी पैसा दिन्छ, यो यसैबाट आऊ, यसरी आऊ भनेर त भन्न सक्छ भनेर पैसा बढी दियो भने त्यस्ता मैले एउटा उदाहरण दिएको उपायको, त्यस कारण त्यस्ता उपायहरू खोजेर त्यो चाहिँ नि प्रोपर च्यानलबाट आउने गऱ्यो भने कमसेकम अहिलेभन्दा 20% बढाउन सकिएला। 20% बढाउन सकियो भने के हुन्छ त भन्दा अहिले 9 खरब आएको छ भने 9 दुना 18, 11 खरब करिब करिब आइपुग्छ। अनि तपाईँलाई सजिलो हुन जान्छ, वैदेशिक मुद्राको सञ्चिति चाहिँ अलि बढेर जान्छ होइन। एक त्यो गर्न सकिन्छ। अर्को चाहिँ उनीहरूलाई त्यो कुरा सिक्यो भने त्यो पैसा बढी दिने मात्रै होइन, पैसा बढी दिने मात्रै होइन कि अब तपाईँको के भने उनीहरूलाई चाहिँ नि त्यो हुन्डीमा पठाउनेहरूले के हुन्छ, घरैमा पुर्याइदिन्छु भनेर घरैमा पुर्याउँछ यहाँ मान्छे लगाएर भने त्यो घरैमा पुर्याइदिने व्यवस्था पनि गरिदिउँ। या अर्को चाहिँ नि कस्तो छ भने कहिलेकाहीँ के हुँदो रहेछ भने तपाईँको चाहिँ नि त्यो हुन्डीवालाले के गरिदिन्छ भने तपाईँको सितलाई तपाईँ त्यो विदेश रोजगारको मान्छे हो भने तपाईँलाई के भन्छ भने तपाईँले के भन्छ, पैसा त म पठाउँथेँ, मसित पैसै छैन, अलिकति सापट्टि हालिदिन्छ, अनि त्यो कम दरमा लिन्छ, उसले सापट्टि हालेर पठाइदिन्छ। त्यस्ता कुराहरू सरकारले गर्यो भने त्यसलाई अलिकति ऋणै दिउन, 1-2 महिनालाई कमाएपछि फेरि उसले दिन्छ। अनि यस्तो किसिमको गऱ्यो भने तपाईँको चाहिँ नि मान्छेहरू क्रमशः त्यो प्रोपर च्यानलबाट पठाउने बानी जब बसिसक्छ त्यो बाहिर जान चाहँदैन। अहिले जो विश्वव्यापी रूपमा एक किसिमको आर्थिक सङ्कटको अवस्था देखिएको छ, खास गरी कोरोना सङ्कटपछि, र यसमा चाहिँ जुन रुस र युक्रेनको युद्ध चलिरहेछ यसले थप सङ्कट थपिएको छ र यो युद्ध चाहिँ तत्काल रोकिने जस्तो सङ्केत पनि देखिँदैन र त्यही युद्धको कारणले हामीले पनि धेरै कठिनाइहरू भोगिरहेको अवस्था छ। यो युद्ध तत्काल रोकिएन भनेपछि हाम्रो अर्थतन्त्रमा आर्थिक क्षेत्रमा पर्ने कठिनाइहरू कति भयावह हुन सक्छन् र सरकारले त्यसको न्यूनीकरणको लागि तत्काल के कदम चाल्नुपर्छ? हेर्नुहोस्, अब हेर्नुहोस्, विश्व नै अहिले सुरुमै मैले भने विश्वको आर्थिक संरचना नै परिवर्तन हुँदैछ। अब हेर्नुहोस्, डलरको प्रभुत्व घट्छ कि भन्ने शङ्का पनि छ। डलरलाई शस्त्रको रूपमा प्रयोग गर्न खोजियो भनेर फाइनान्सियल वार भयो भनेर पनि मान्छेले कुरा उठाइरहेको छ। र अब अमेरिकाले स्विफ्टबाट आउने, अमेरिकाले चाहिँ नि रुसका
चाहिँ नि रुस समर्थक जस्तो इरानकै पनि हिजो प्रतिबन्ध लगाइदियो हैन, त्यहाँका व्यक्तिहरूको सम्पत्तिमाथि प्रतिबन्ध लगाइदियो, आवत जावतमा प्रतिबन्ध लगाइदियो, अनि रसियाले पनि काउन्टर स्याङ्सन गरिदियो र तिमी चाहिँ नि ग्यास लिन्छौ भनेदेखि रुबलमा ल्याउ न त, म त चाहिँ नि नत्र दिन्न भनेर भन्यो युरोपलाई। यस्ता द्वन्द्व चाहिँ नि स्याङ्सन र काउन्टर स्याङ्सन भयो। एकातिर दुईटा देशको बिचमा युद्ध वार भइरहेछ, तर अर्को एउटा विश्वमै एउटा के आयो भन्दा वेपन, यो फाइनान्सियल वेपनको डलरलाई वेपन बनाएर वार सुरु भएको छ। यसले गर्दा के भयो भने अब यसो हो भने अनि यो वार चाहिँ अहिले युक्रेनको र रसियाको देख्दाखेरि हो, तर वास्तविक वार रसिया र युक्रेनको मात्रै होइन। र एकातिर रसियन चाहिँ नि एउटा चाहिँ नि दर्शन बोक्ने, सिद्धान्त बोक्ने, अर्कोतिर अर्को सिद्धान्त बोक्ने, त्यो दर्शनको बिचको युद्ध हो, दर्शन बोक्नेहरूको बिचको समूहको युद्ध हो। त्यस कारणले अब अहिले चाहिँ के भएको छ भने अमेरिकी डलर चाहिँ नि के हो भने तपाईँहरूलाई थाहा छ 1944 भन्दा अगाडि ग्रेट ब्रिटेनको पाउन्ड चाहिँ बलियो थियो। संसारमा खास गरी वैदेशिक मुद्राको प्रचलन विनिमय खास गरी त्यसबाट हुन्थ्यो। अब अनि सुनलाई स्ट्यान्डर्ड करेन्सी मानिन्थ्यो होइन, स्ट्यान्डर्ड मापनको स्ट्यान्डर्ड मानिन्थ्यो। 1944 में ब्रिटेन चाहिँ नि अहिले विश्व बैंक ग्रुप भन्छ नि, त्यो ब्रिटेन वुड्स भन्ने ठाउँमा त्यो एउटा सम्झौता भयो। ती संस्थाहरू खडा भए र त्यति बेला चाहिँ नि के एग्रिमेन्ट भयो भन्दा अब अमेरिकाले चाहिँ के भने म चाहिँ नि यो डलरको माध्यमबाट विनिमय चलाउँछु र कसैले मेरो डलरको विरुद्धमा सुन माग्न आयो भने म दिन्छु र 1 औंस बराबर $35 दिन्छु भनेर भन्यो। त्यो ग्यारेन्टी गर्यो, सम्झौता गर्यो। त्यसरी चल्दा चल्दै तर 1970 मा भियतनाम वार भइसकेपछि 1971 मा अनि त्यसपछि अमेरिकामा अचाक्लै त्यो युरोप अमेरिकामा इन्फ्लेसन भयो, आर्थिक सङ्कट आयो, तेलको सङ्कट आयो। आइसकेपछि इन्फ्लेसन भइसकेपछि के गर्यो भने उसले अनि मान्छेले त्यो इन्फ्लेसन बढ्यो भनेपछि मुद्राको भाव घट्यो भनेपछि सुन ल्याउ न मलाई $35 दिन्छु सुन ल्याउ भनेर मान्छे सुन माग्न आयो। अब दिन नसक्ने स्थिति भएपछि निक्सनले, त्यति बेलाका राष्ट्रपति निक्सनले त्यो व्यवस्थालाई, त्यो सम्झौतालाई खारेज गरिदिएर अब म सुन दिन्न है अब भनेर अमेरिकाको चाहिँ नि करेन्सीलाई फियाट करेन्सी भन्छ। त्यो अमेरिकाको रिजर्भ ब्याङ्कले जस्तो नेपालको नोटमा तपाईँले के देख्छ, यसको रुपियाँ भुक्तान माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी गर्ने छ भनेको छ है तपाईँले नोट हेर्नुहोस्। विश्वका धेरै उगरमा, तर अमेरिकन उसमा छैन, त्यो विश्वासमा क्रेडिटमा चल्या नोट हो त्यो। त्यसकारण अब क्रेडिटमा चल्या नोटले यो वारमा लाग्ने, यसलाई उही पनि बनाउने भनेर अब अहिले चाहिँ होइन, हामी आफै पनि बार्टर सिस्टमबाट काम गरौँ र हाम्रै मुद्राहरूबाट पनि काम चलाउँ अब भनेर उनीहरूले अब साउदी अरबले के भन्यो भने भारतलाई अनि चाहिँ चीनलाई के प्रस्ताव गर्यो भने म ऊ चाहिँ तेल दिन्छु तिम्रै मुद्रामा भुक्तानी देऊ न त भन्न थाल्यो। उसले रुबलमै दिन्छु $35 मै दिन्छु ल्याऊ भनेर भारतलाई भनेको छ रसियाले। अब यसले के गर्ने भने विश्वको आर्थिक र मौद्रिक संरचनालाई नै परिवर्तन गर्न सक्छ। अब अहिले नै अमेरिकामा 8% मुद्रास्फीति भइसक्यो, बेलायतमा 8%, युरोपमा पनि मान्छेलाई चाहिँ लिभिङ कस्ट अफ लिभिङ बढिसक्यो, मान्छे गरिबीको सङ्ख्या बढी भइसक्यो र साथसाथै चाहिँ तपाईँको के भएको छ भन्दा अनि अस्ति यो स्प्रिङ स्टेटमेन्ट भनेर पार्लियामेन्टमा स्टेटमेन्ट उसको चाहिँ नि के भन्छ त्यहाँको अर्थ मन्त्री ऋषि सुनक भन्ने छन्, उनी एक्सचेकर भनिन्छ त्यहाँ। त्यो एक्सचेकरले जुन दिया छन् त्यो चाहिँ उनले स्टेटमेन्ट के दियो भने अब 2022 मा 13 लाख मान्छे गरिब हुन्छन् हाम्रो बेलायतमा अहिलेकै स्थिति रहने हो भने। त्यसकारणले कर तिर्नलाई पनि हिचकिचाउनु भएन र हामीले अलिकति ट्रान्सप्यारेन्ट हुनु पर्यो, मितव्ययी हुनु पर्यो र 5 लाख चाहिँ त्यो 13 लाख मध्ये 5 लाख चाहिँ केटाकेटी पर्छन् र गरिब तल्लो तहका अहिले गरिब भएका मान्छेहरूको 6% आय अझै घट्ने छ भनेर उनले स्टेटमेन्ट दिए है। भनेपछि यो हामीलाई मात्रै परेको छैन, विश्वमै यो कुराहरूको समस्या पर्दै आइसकेको हुनाले भोलि हुनसक्छ राजनीतिक समीकरण, शक्ति समीकरण पनि परिवर्तन हुनसक्छ। यसले मुद्रा पेमेन्टमा पनि ल्याउन सक्छ। अब क्रिप्टो करेन्सी
लाई भारत र चीनले प्रयोग गर्न आफ्नो क्रिप्टो करेन्सी बनाउने भइसक्यो। क्रिप्टो करेन्सी दुईटा देशले गरेपछि हामीले पनि क्रिप्टो करेन्सी तिनीहरूलाई मान्यता दिनुपर्ने हुन्छ, किनभने हाम्रो व्यापार भारतसित चाहिँ ठुलो छ, चीनसित छ, छिमेकी देश पनि हुन्। त्यसकारण यस्ता कुराहरूलाई अन्तर्राष्ट्रिय परिवेशबाट पर्ने प्रभाव, हाम्रो हिजोका कमजोरीहरू, अहिले परेको सङ्कट, अब यहाँ यी सबै कुराबाट अहिले कुरालाई समाधान गरेर भोलि आफ्नो सफिस्टिकेटेड अर्थतन्त्र निर्माण गर्नलाई हामी कोसित मिलेर काम गर्नुपर्छ र कस्ता किसिमका पाइला चाल्नुपर्छ भनेर त अध्ययन गर्नु पर्यो, छलफल गर्नु पर्यो, त्यसअनुसार कार्ययोजना बनाएर अगाडि बढ्न चाहिँ लाग्नुपर्छ। नेपालको जो सेयर बजार छ यसमा धेरैजसो साना लगानीकर्ताहरूले लगानी गरेका छन्। जसरी यो खस्कियो यसबाट धेरैको लगानी जोखिममा परेको छ र धेरैले गुमाइ पनि सकेका छन्। यसको कारण चाहिँ के हो? केहीले चाहिँ यो नेचुरल कारण हो, सबै अर्थतन्त्रका सूचक नकारात्मक भएपछि यो पनि नकारात्मक हुने भइ नै हाल्यो भनेर भनिरहेछन् र कतिपयले चाहिँ होइन यो नेचुरल मात्रै होइन यसमा आर्टिफिसियल कारण पनि छन् भन्ने कुरा गरिरहेछन्। यहाँको बुझाइ चाहिँ के छ? त्यसमा दुईटै कारण छन्। सामान्य अवस्थामा यो कहिलेकाहीँ हाम्रो सेयर मार्केटमा अचाक्लै फ्लक्चुएसन हुन्छ नि, त्यो चाहिँ हाम्रो सेयर मार्केटको आकार सानो छ। बैंक तथा वित्तीय संस्थाको चाहिँ नि योगदान 75% छ। त्यो ठुला चाहिँ 100-150ले 80% बजार होल्ड गरेका छन् होइन, 80-85 जना व्यक्तिले। अनि त्यसले गर्दा उनीहरूले कुनै ढङ्गले चलखेल त्यहाँभित्र नगर्ने होइन, गरेका छ। अब अहिले चाहिँ फेरि अहिले गरेको त्यो चलाइ मात्रै चाहिँ होइन, अहिले चाहिँ अर्थतन्त्र नै छ र मान्छेसित लगानी गर्न पैसा छैन, ब्याङ्कले पैसा दिँदैन, आफूसित भएको पैसा नि त्यहाँ लगाउँदा भोलि बिक्री नहोला के हो नि, जोखिम पनि छ। अब म किन्न त सक्दिनँ, सके अलि पाए बेच्छु भन्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दा दोस्रो कुरा हाम्रो काठमाडौँमा सीमित छ, मोफसलमा त्यति हाम्रो बजार गएको पनि छैन, अन्तर्राष्ट्रियकरण भएको पनि छैन। अहिले विश्वमै पनि स्टक मार्केट त ओह्रालो नै लागेको छ नि होइन, ओह्रालो लागेको छ। यो भोलाटाइल भएको बेला, अर्थतन्त्र अनिश्चित भएको बेला, भोलाटाइल भएको बेला स्टक मार्केट माथि जाँदैन। अब जहाँसम्म कुरा छ तपाईँको विश्वमा लगानीकर्ताहरूले, ठुला लगानीकर्ताहरूले चारवटा क्षेत्रमा मुख्यतया लगानी गर्छन्। एउटा लगानी केमा गर्छन् भने सुनमा लगानी गर्छन्, दोस्रो स्टकमा लगानी गर्छन्, अर्को डलर किनेर राख्छन्, अर्को भनेको चाहिँ तेलमा लगानी गर्छन्। तेलको अनिश्चितता छ अहिले, भोलि त विकल्पहरू आएर के होला भन्ने पनि छ। त्यस कारणले अब चाहिँ स्टक मार्केटमा चाहिँ मान्छेको अहिलेको परिस्थितिले इन्फ्लेसनले गर्दा कुन कम्पनी कहाँ धराशायी होला, फेरि तेलसँग जोडिएका ठुला स्टकका कम्पनी त विश्वमा तेलसँग जोडिएका कम्पनीहरू छन् होइन, तिनीहरूको सेयर नै झरेपछि इन्डिकेटर तल गइहाल्छ र अनि त्यसले गर्दा स्टकमा कम भएको छ। अनि सुनमा लगानी बढेर सुनको भाउ बढिरहेछ अहिले र डलर र सुनमा लगानीकर्ताहरू आकर्षित भएका छन्। त्यस कारण अन्तर्राष्ट्रिय लगानीकर्ताहरू चाहिँ त्यो हुन्छन्। अनि यहाँ पनि त्यसको काहीँ न काहीँ त्यस्तै खालको चरित्र हुन्छ लगानीकर्ताको। लगानीकर्ता सुरक्षित ठाउँमा लगानी गर्न खोज्दाखेरि सुनमा लगानी गर्ने अथवा हिजोको ठाउँमा जग्गामा लगानी गर्ने जस्ता कुराले गर्दा अब त त्यो पनि पैसा पनि छैन, ब्याज दर पनि उच्च भएर गयो, ऋण लिउँ भने पनि ऋण लिनलाई पैसा पनि पाइँदैन। त्यस कारणले गर्दा त्यो चाहिँ नि त्यो सेयरमा चलखेल कम भएर आयो। यो जो झरेको सेयर मार्केट छ यसलाई उकास्न सरकारले केही गर्न सक्छ? अब अहिले धेरै उकासिहाल्न त सकिँदैन। तपाईँले अर्थतन्त्र अब तपाईँले कतिपय कुरा आयतै गर्न पाइँदैन होइन, भनिया छ लगानी छैन, त्यही लगानी गर्ने योग्य पुँजी छैन। यो बेलामा उचालेर एकदम माथि लाने भन्ने त हुँदैन, तर धेरै झर्न नदिनको लागि चाहिँ यसमा सुशासन कायम गर्ने र नयाँ खालका चाहिँ साना लगानीकर्ताहरूलाई जोखिम त्यसको एक खालको लिटरेसी दिएर त्यसको जोखिम कम गराउने कुराहरू दिएर र अलिकति पोर्टफोलियो मिलाएर अगाडि बढ्ने हो भने त्यो धेरै तल नजाने कुराहरू चाहिँ हुनसक्छ। अन्तमा सर, जस्तो किसिमको अहिले देशको अर्थतन्त्र छ, यो अर्थतन्त्रलाई सुधार्नको लागि नेपाल सरकार, अर्थ मन्त्रालय र सोसँग सम्बन्धित निकायहरूले गर्नुपर्ने तत्काल गर्नुपर्ने कामहरू र यहाँको सुझाव के सुझाव दिन चाहनुहुन्छ? होइन, अब चाहिँ नि सुझाव भनेको एउटा त धेरै सबै निकायहरूमा समन्वय हुनु पर्यो, सहकार्य हुनु पर्यो। अप्ठ्यारो बेलामा अरू विवाद छन् भने तपसिलमा राख्नु पर्यो, अहिले थाती राख्नु पर्यो। अब त्यसो गरिसकेपछि बहस चलाउनु पर्यो यो विषयमा, चाँडोभन्दा चाँडो सबैको
सित कन्सल्टेसन बढाउनु पर्यो। कन्सल्टेसन बढाएपछि ती आएका सुझावहरूलाई पनि लिएर तत्कालै पर्ने सम्भावित जोखिम के छन्, त्यो जोखिम न्यूनीकरण गर्ने पर्यो उपायहरू के छन् भनेपछि मैले अघि भने नि, अब तत्कालै चाहिँ नि विदेशी मुद्रा बाहिर जाने कुरालाई रोक्नलाई लिस्ट बनाएर त्यो आधारमा कुनलाई चाहिँ कस्मेटिक किन चाहियो भनेपछि अब रक्सीकै कुराहरू रोक्न सकिएला, अन्त लग्जरियस कारहरू चाहिँ रोक्न सकिएला होइन रोक्ने। तर ती कुराहरू चाहिँ फेरि त्यो चाहिँ नि अन्यत्र अन्य किसिमले आउन सक्ने कुराहरूलाई गर्नु पर्यो। अस्ति त्यो मरिज सरिजको के चाहिँ हिजो एउटा सरकारले चाहिँ नि कुनै चाहिँ तर्क बिना नै त्यसको अध्ययनै नगरी रोकिदियो, अर्को सरकारले अध्ययनै नगरी खोल्छ। हेर्नुहोस्, एकातिर त्यसको त्यो तालमेल नमिलिराखेको अवस्था छ, यसरी तालमेल मिलाएर काम गर्नु पर्यो। र अर्को कुरा चाहिँ त्यसो गरेपछि जाने क्रम कम हुन्छ र आउने क्रमलाई चाहिँ 5वटा क्षेत्र अघि मैले भने वैदेशिक मुद्रा आउने, त्यो 5वटा क्षेत्रलाई वैदेशिक मुद्रा आउने त्यहाँ कुनै अवरोध छन् भने, जस्तो वैदेशिक लगानी आउँदा परियोजना चाहिँ आएका छन्, स्वीकृति भएको छ लगानी बोर्डले र त्यो लगानी महाशाखाले उद्योग मन्त्रालयको खर्बमा भएको छ, तर आउने बेला अर्ब पनि 2 अङ्कमा आएको छ। 13 अर्ब 14 अर्ब किन आयो त? वर्षौँदेखि त स्वीकृत त गरेका छौँ भनेपछि उनीहरूको कारणले हो कि हाम्रो कारणले? कानुनले कहाँनेरि बाधा पुर्याएको छ, कर्मचारी तन्त्रले कहाँनेरि बुझाएको छ, हामीले कहाँनेरि जिम्मेवारी लिएर समयमा निर्णय गरेका छौँ। त्यस्ता कुराहरू खोजेर निर्णय गरेर त्यो चाँडो आउने गर्नु पर्यो। सरकारी खर्च बढाउनेपट्टि लाग्नु पर्यो। खर्च बढाइदियो भने फेरि वैदेशिक सहायता फेरि आउन थाल्छ। त्यस कारण यी उपायहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब सँगसँगै चाहिँ अब आउँदो बजेटमा गर्ने कुरा चाहिँ छँदैछ। त्यो बजेटभन्दा अगाडि नै तात्कालिक गर्नुपर्ने कुराहरूमा चाहिँ अब जस्तो भनौँ न, तरकारी पनि हामी आयात गर्छौँ, फलफुल आयात गर्छौँ, अनि एनिमल प्रोडक्ट्स आयात गर्छौँ, फलफुल आयात गर्छौँ भनेपछि त्यो खाद्यान्न आयात गर्छ 2 खर्ब जतिको आयात गर्छ। अब त 3 खर्ब पुग्ने भयो भने त्यसमा कुन चाहिँ तत्कालै तरकारी त हामी 3 महिनामा साग उत्पादन गर्न सक्छौँ नि, काउली त 4 महिनामा उत्पादन गर्न सक्छौँ नि, फलफुल केरा छ भने 6 महिनामा उत्पादन गर्न सक्छौँ नि। त्यो उत्पादन गर्ने र उत्पादनको आधारमा चाहिँ बोनस दिने किसानलाई, पहिले सहजीकरण गर्ने, उत्पादन गरेपछि उत्पादन गरेको आधारमा बढाएर उत्पादन गरेर ल्यायो भने बोनस दिने खालको स्वचालित प्रणाली विकास गर्न सक्यो भने हामी त्यो सङ्कटबाट क्रमशः बाहिर निक्लिन्छौँ र अर्थतन्त्रलाई स्वाभाविकको लयमा लगेर अनि माथि गति दिन सक्छौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद। हस् त, धन्यवाद छ।